Hello, Namaste. Diploma in Mechanical Engineering, Basic Electrical Engineering सँग सम्बन्धित लेक्चर क्लासमा स्वागत छ। गएको लेक्चर क्लासमा हामीले बेसिक इलेक्ट्रिकल इन्जिनियरिङको 1.1 भन्ने टपिक पढेर सिद्ध्यायौँ। त्यसमा जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनको बारेमा हामीले छोटो छलफल गऱ्यौँ र आजको क्लासमा हामी कन्सेप्ट अफ इलेक्ट्रिकल चार्ज, करेन्ट एन्ड पोटेन्सियल डिफरेन्स को बारेमा बुझ्ने कोसिस गर्नेछौँ। यो मेकानिकल इन्जिनियरिङको लागि पुरै नयाँ खालको टपिक रहनेछ। म निरज कडेल द्वारा यो क्लास सुन्नुहोस्। कन्सेप्ट अफ इलेक्ट्रिकल चार्ज, करेन्ट एन्ड पोटेन्सियल डिफरेन्स, यो नोट म फेसबुक ग्रुपमा राखिदिनेछु, त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो फोटोको रूपमा हुनेछ। इलेक्ट्रिक चार्ज, करेन्ट र पोटेन्सियल डिफरेन्सको यो जुन कन्सेप्ट छ, यो कन्सेप्ट बुझ्नुभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने यो चार्ज भनेको के हो, वाट इज चार्ज। चार्ज नबुझिकन हामीले करेन्ट बुझ्न सक्दैनौँ, करेन्ट नबुझिकन हामीले पोटेन्सियल डिफरेन्स पनि बुझ्न सक्दैनौँ। र चार्ज भनेको खासमा के रहेछ त? सामान्यतया हामीले बुझ्दाखेरि मेकानिकल इन्जिनियरिङ केमा डिल गर्छ? मेकानिकल पावर, मेकानिकल एनर्जीमा डिल गर्ने गर्छ। इलेक्ट्रिकल इन्जिनियरिङ डिल गर्ने गर्छ इलेक्ट्रिकल पावर, इलेक्ट्रिकल एनर्जीमा डिल गर्ने गर्छ। भनेपछि जति पनि अब हामीले इलेक्ट्रिकल एनर्जीलाई बुझ्छौँ, जसरी हामीले इलेक्ट्रिकल एनर्जीलाई उत्पादन गर्छौँ अथवा इलेक्ट्रिकल एनर्जीलाई हामी स्टोर गर्छौँ, त्यो इलेक्ट्रिकल एनर्जी इलेक्ट्रिकल चार्जको रूपमा रहने गर्छ। जस्तै एउटा पानीको टङ्की छ। पानीको टङ्कीमा जुन पानी छ, त्यो पानी के हो त? इलेक्ट्रिसिटीको लागि चार्ज भयो। र त्यो पानी यदि पाइपमा यदि बग्यो भने पाइपमा बग्ने जुन गति छ, त्यो गति के भयो? उसको करेन्ट भयो। बढी हुनसक्छ, थोरै हुनसक्छ। पाइपको मोटाइ, पाइपको जुन साइज छ, त्यो पाइपको साइजले के जनाउँछ? कन्डक्टर कतिको करेन्ट लान सक्ने क्षमतावान छ, त्यो बुझ्ने गर्छ। पोटेन्सियल डिफरेन्स भनेको पाइपबाट पानी तब बग्छ जब सर्टेन हाइट हुन्छ। हाइट बिना पानी बग्दैन, एउटा ताल पर्छ पानी। त्यसैले पोटेन्सियल डिफरेन्स भनेको के हो? हाइट हो। यदि कुनै माथि छानाबाट यदि कुनै पानी पाइपमा बगिरहेको छ भने त्यो पाइप एउटा कन्डक्टर भयो। र त्यो कन्डक्टरबाट बग्ने जुन पानी छ, त्यो के भयो? पानीलाई मात्रै भन्ने हो भने त्यो चार्ज भयो अथवा इलेक्ट्रोन्स भयो। त्यो चार्ज अर्थात् जुन इलेक्ट्रोन्स छ, इलेक्ट्रोन अथवा प्रोटोन जुन छ, प्रोटोन र इलेक्ट्रोनको रूपमा जुन छ, त्यो जुन चार्ज छ, जुन जल छ, जुन पानी छ, त्यो पानीलाई बगाउने के कारणले बग्यो त? पोटेन्सियल डिफरेन्सका कारणले बग्यो। यो जुन टपिकमा म जुन पोटेन्सियल डिफरेन्स राखेको छु, यसका कारणले बग्यो के? चार्ज। चार्ज बगेर के उत्पन्न भयो? करेन्ट। र हामीले नाप्छौँ के? करेन्ट भनेर हामीले बुझ्ने गर्छौँ। कुनै पनि इलेक्ट्रिसिटीमा चार्ज नापिँदैन कि करेन्ट चाहिँ नापिन्छ। यो ल्याङ्ग्वेज हामी पढौँ सुरुमा कि इन केमिस्ट्री वी हेभ लर्न्ड अबाउट एन एटम इज इलेक्ट्रिकली न्युट्रल। कुनै पनि एटम इलेक्ट्रिकली न्युट्रल हुने गर्छ। इलेक्ट्रिकली न्युट्रल भन्न खोजेको नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स बराबर हुनु। प्रोटोन भनेको सेन्टरको बिचको प्रोटोन हुन्छ, बाहिरको अर्बिटमा के हुन्छ? इलेक्ट्रोन्सहरू हुने गर्छ। दुईवटा इलेक्ट्रोन्स हुन्छ सुरुमा अथवा कुनैको एउटा होला। यो इलेक्ट्रिकली न्युट्रल हुन्छ, मतलब प्रोटोन दुईवटा छ, इलेक्ट्रोन पनि दुईवटा हुन्छ। प्रोटोन एउटा छ भने इलेक्ट्रोन पनि एउटा हुने भयो। भनेपछि अब हाम्रो ओभरअल भन्ने हो भने एउटा एटम इज अलवेज इलेक्ट्रिकली न्युट्रल। इफ एन एटम लुजेस, यदि कुनै एटमले इलेक्ट्रोन गुमाउँछ भने कुनै कारणवश, कुनै एनर्जी दिएर अथवा कुनै हिटका कारणले, यदि त्यसले कुनै एउटा इलेक्ट्रोन उसले गुमाउँछ भने उसले के पाउँछ त? इफ लुजेस एन इलेक्ट्रोन, इट लुजेस नेगेटिभ चार्ज। अब हाम्रो जुन इलेक्ट्रोन जुन हामीले भन्छौँ, यो इलेक्ट्रोनलाई इलेक्ट्रिसिटीमा नेगेटिभली चार्ज भनेर बुझ्ने गरिन्छ। इलेक्ट्रोन गुमाउनु भनेको नेगेटिभ चार्ज, उसमा भएको जुन नेगेटिभ चार्ज छ त्यसमा कमी आउनु।
र त्यो के भइदिन्छ, पोजिटिभ आयन भइदिन्छ। यो केमिस्ट्रीको ल्याङ्ग्वेजमा भन्न खोजेको, मैले केमिस्ट्री त पढिसकेको होला। सिमिलरली इफ इट गेन्स एन एडिसनल एटम, यदि उसले कुनै एडिसनल एटम पाउँछ भने उसले के गर्छ, नेगेटिभ आयन पाउँदछ। यदि उसले कुनै एउटा इलेक्ट्रोन पाउँछ भने नेगेटिभ आयन पायो, नेगेटिभली चार्ज भयो। इलेक्ट्रोन गुमाउँछ भने पोजिटिभली चार्ज भयो। मतलब पोजिटिभनेस प्रोटोन छ, त्यो प्रोटोनको शक्ति बढ्यो। जुन इलेक्ट्रोन गुम्यो अथवा इलेक्ट्रोन थप्यो भने इलेक्ट्रोनको शक्ति बढ्यो। भनेपछि अल एटम्स हेभ इलेक्ट्रोन्स विच आर लुजली बाउन्ड इन देयर न्युक्लियाई। उनीहरूको न्युक्लियसमा के हुन्छ त, लुजली बाउन्ड भएको हुन्छ, मतलब कमजोर तरिकाले चिप्केर बसेको हुन्छ। ती इलेक्ट्रोन्सलाई हामी के भन्छौँ, फ्री इलेक्ट्रोन्स भन्छौँ। जुन इलेक्ट्रोन्सलाई हामी यताउता मुभ गर्न सक्छौँ त्यो के भयो त, फ्री इलेक्ट्रोन्स भनेर बुझ्ने गर्छौँ। एन्ड क्यान ट्रान्सफर्म फ्रम वान एटम टु एनदर। एउटा एटमदेखि अर्को एटममा के हुन्छ, ट्रान्सफर्म हुन्छ। फ्री इलेक्ट्रोन्सको जुन मैले कुरा गरेँ, यो फ्री इलेक्ट्रोन्स इट क्यान ट्रान्सफर्म फ्रम वान एटम टु एनदर। एउटा एटमदेखि अर्को एटममा जाने गर्छ। र यसलाई सरल भाषामा बुझ्ने भने एउटा एटम यहाँ छ, एउटा एटमले मात्रै त बडी बन्दैन, मोलिक्युल बन्दैन। एटमै एटम मिलेर के भन्छ, त्यो कुनै पनि सब्सटेन्स, कुनै पनि अब्जेक्ट बन्ने गर्छ। भनेपछि यो एउटा एटम छ, एटमको न्युक्लियस, यसको बाहिरपट्टिको इलेक्ट्रोन छ। अर्को एटम छ, यसको बाहिरपट्टिको इलेक्ट्रोन छ। यो नजिकको एटमले यदि इलेक्ट्रोन एक्स्ट्रा पायो भने, दुईवटा थियो, तीनवटा इलेक्ट्रोन पायो भने यो तेस्रो इलेक्ट्रोन के हो, फ्री इलेक्ट्रोन हो। तेस्रो के हो त हाम्रो, फ्री इलेक्ट्रोन। यो के हो, फ्री इलेक्ट्रोन। र यो फ्री इलेक्ट्रोन अर्कोमा जाने भयो। यसको लागि के हुन्छ, यो एउटा इलेक्ट्रोन के हुने भयो, यसले त गुमायो, यो के भयो, स्टेबल भयो। यो के भयो, अनस्टेबल भयो, अस्थिर भयो। स्टेबल र अनस्टेबल, स्टेबलबाट अनस्टेबल भयो। फेरि यो इलेक्ट्रोन अर्कोमा जाने भयो, फेरि अर्को इलेक्ट्रोन अर्कोमा जाने भयो। यसरी अगाडि बढ्दै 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 इलेक्ट्रोन जम्प हुने गर्छ। र त इलेक्ट्रोन जम्प हुँदै हुँदै गएर त्यही सेम इलेक्ट्रोन हुनुपर्छ भन्ने छैन। एउटा इलेक्ट्रोन त्यसले पाउने बित्तिकै अर्को इलेक्ट्रोन पनि जान सक्छ। जस्तै यो अर्बिटमा छ एटम, इलेक्ट्रोन यसले एउटा पायो, कुनै यो इलेक्ट्रोन पायो। यो इलेक्ट्रोन दुईवटा थियो, एउटा एक्स्ट्रा इलेक्ट्रोन यसले पायो। एक्स्ट्रा इलेक्ट्रोन पाउने बित्तिकै यो एक्स्ट्रा इलेक्ट्रोन के हुन्छ, यहाँ जम्प गर्छ, यहाँ आउँछ। यहाँ पनि मानौ दुईवटा थियो, यहाँ पनि दुईवटा थियो मानिदिउँ। र यसमा पाउने बित्तिकै के हुन्छ, यहाँ पनि यसले, यो पनि के हुने भयो, यसको लागि नयाँ इलेक्ट्रोन हुने भयो। यो नयाँ भइसकेपछि यो जम्प हुनसक्छ, कुनै पनि चाहिँ एउटा जम्प हुनसक्छ। त्यसैले त्यही जम्प हुनुपर्छ भन्ने छैन। इलेक्ट्रोन त्यही एटमको नजिकको एटमको अर्को नजिकको इलेक्ट्रोन हुनसक्छ। भनेपछि जति पनि इलेक्ट्रोन्स यसरी जम्प हुँदै हुँदै जान्छन्, यसरी जम्प हुने प्रक्रियालाई हामी के भन्छौँ, इलेक्ट्रिक करेन्ट भन्छौँ। यसरी करेन्ट बग्ने गर्छ। अल एटम्स हेभ इलेक्ट्रोन्स, सबै इलेक्ट्रोन्सहरूमा के हुने गर्छ, सबै एटम्सहरूमा इलेक्ट्रोन्स हुने गर्छ। विच आर लुजली बाउन्ड इन देयर न्युक्लियाई। उनीहरू आफ्नो न्युक्लियसमा एकदम कमजोर तरिकाले बाउन्डेड भएका हुन्छन्। दिज इलेक्ट्रोन्स आर नोन एज फ्री इलेक्ट्रोन्स। तिनीहरूलाई हामी के भन्छौँ, फ्री इलेक्ट्रोन्स भन्छौँ, जुन मैले अघि नै उल्लेख गरेँ फ्री इलेक्ट्रोन्सको बारेमा। र एउटा एटमदेखि अर्को एटममा के हुनु गर्छ, ट्रान्सफर्म हुन्छ अथवा जान्छ, जम्प गर्छ। द बडी डेट कन्टेन्स अनइक्वल नम्बर अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन्स इज सेड टु बी इलेक्ट्रिकली एक्टिभ। जुन एटममा इलेक्ट्रोन अथवा प्रोटोनको सङ्ख्या बराबर छैन भने त्यो के हो, इलेक्ट्रिकली एक्टिभ भन्छौँ अथवा इलेक्ट्रिकली चार्ज भन्छौँ। जसमा इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर छैन भने इलेक्ट्रिकली चार्ज भन्छौँ। इलेक्ट्रोनको सङ्ख्या बढी छ भने नेगेटिभली चार्ज, प्रोटोनको सङ्ख्या बढी छ भने पोजिटिभली चार्ज। If the body contains electrons more than its normal number, then body is said to be negatively charged. Similarly, the body containing electrons less than the normal number is called the positively charged. यसरी इलेक्ट्रोनको र प्रोटोनको सङ्ख्या हेरेर हामीले पोजिटिभ र नेगेटिभली चार्जको कन्सेप्टलाई बुझ्ने गर्छौँ। दस इलेक्ट्रिकल चार्ज इज द बिहेभियर अफ एन एटम। चार्ज भनेको इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या हुँदै होइन, यो व्यक्तिवाचक कुरा पनि होइन, यो गुणवाचक कुरा हो। यो इलेक्ट्रोन अथवा एटमको गुणात्मक क्षमता हो इलेक्ट्रिक चार्ज भनेको। चार्जलाई पनि साइन्सले एक्ज्याक्टली एक्सप्लेन गर्न त सकेको छैन। उसले के भनेको छ भने चार्जलाई
नाप्न त हामीले सकेका छैनौँ, तर नाप्ने जुन आधार हुन्छ, जुन हामीले यसले देखाउने जुन आधार देखाउँछ, त्यो आधारबाट हामी के भन्न सक्छौँ, चार्ज यसमा बढी छ, यसमा थोरै छ, यसको व्यवहार यस्तो हुनेछ र यसको व्यवहार यस्तो हुनेछ। त्यसैले इलेक्ट्रिकल चार्ज भनेको एउटा व्यवहार हो, एटमले देखाउने एउटा व्यवहार हो, जसमा के हुन्छ, जसले के गर्छ, फ्री इलेक्ट्रोन्सलाई ट्रान्सफर्म गर्छ, ट्रान्सफरिङ फ्री इलेक्ट्रोन्स एराउन्ड इट्स नेबरिङ एटम्स, नजिकका एटम्सहरूमा के गर्छ, इलेक्ट्रोन्सहरूलाई पठाउँछ। सच द्याट, यसरी पठाउँछ कि इलेक्ट्रिसिटी डेभलप हुन्छ, यसरी पठाउँछ ताकि विद्युत उत्पादन होस् इन इट्स भिसिनिटी, ताकि विद्युत उत्पादन हुने हिसाबले नै उसले इलेक्ट्रोनलाई एउटा एटमदेखि अर्को एटममा पठाउँछ। यसरी हामी के भन्छौँ, इलेक्ट्रिकल चार्जलाई बुझ्ने गर्छौँ। यदि कुनै पनि एटममा इलेक्ट्रिकल चार्ज छ, कुनै एटम जसमा इलेक्ट्रोनको सङ्ख्या मानौँ बढी छ, यो एउटा इलेक्ट्रोन बढी छ, इलेक्ट्रोन एउटा मात्रै बढी छ भनेपछि यसले कुनै पनि अर्को एटम पाएन, यो अन्तिम एटम हो भने यो के हो, स्ट्याटिक चार्ज, मतलब एक ठाउँमा रहिरहेको चार्ज। जस्तै ब्याट्रीमा के हुन्छ, पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ। पोजिटिभ साइडमा इलेक्ट्रोनको मात्रा, त्यहाँको प्रत्येक एटममा इलेक्ट्रोनको मात्रा के भइदिन्छ, कम भइदिन्छ, र नेगेटिभ साइडमा इलेक्ट्रोनको मात्रा बढी भइदिन्छ। यो बढी कहाँबाट आयो, यतापट्टिको एटमको इलेक्ट्रोन्सलाई यता सारिदियो, र त्यो सार्ने तत्त्व के हो त, भित्रको केमिकल हो। ब्याट्रीमा के हुन्छ, ब्याट्रीमा जिङ्क हुनसक्छ, कार्बन हुनसक्छ, जिङ्क कार्बनको ब्याट्री हुनसक्छ। त्यसपछि हाम्रो कपर प्लेटको हुनसक्छ, अर्को हुनसक्छ लिड एसिड, कपर सल्फेटको एसिड हुनसक्छ। भनेपछि हाम्रो जति पनि छन् यी केमिकल, यिनी केमिकल्सहरूले के गर्छ, उत्प्रेरणा गर्छ एटमलाई, ताकि त्यो एटमको एउटा सर्टेन साइडमा, सर्टेन मेटलको एउटा सर्टेन सर्फेसमा उसले के गर्छ, पोजिटिभली बनाइदिन्छ, कुनैमा नेगेटिभली बनाइदिन्छ। पोजिटिभले एकातिर बनाउँछ भने अर्कोतिर नेगेटिभ बनाइदिन्छ, ताकि इलेक्ट्रोन्सलाई के गरोस्, इलेक्ट्रोन एकातिरबाट इलेक्ट्रोन्स तानेर अर्कोतिर फ्याँकिदिने गर्छ। Thus, electrical charge is the behavior of an atom or ion or body that is capable of transferring free electrons around its neighboring atoms, such that electricity is developed in its vicinity. Its mathematical symbol के हुन्छ, Q हुन्छ। Q चाहिँ के हो, चार्जको mathematical symbol हो। Electric current may be defined as the time rate of net motion of an electric charge. टाइम रेट अफ नेट मोसन, इलेक्ट्रिक करेन्ट भनेको उसको जुन मोसन छ, जुन इलेक्ट्रिक चार्ज फ्लो भन्ने जुन मोसन छ, त्यो मोसनलाई हामी के भन्छौँ, रेट अफ फ्लो अफ चार्ज अथवा करेन्ट। इलेक्ट्रिक करेन्ट भनेको रेट अफ फ्लो अफ चार्ज भन्ने गरिन्छ, अफ एन इलेक्ट्रिक चार्ज एक्रस क्रस सेक्सन बााउन्ड्री, कुनै पनि क्रस सेक्सन बााउन्ड्रीमा फ्लो हुने, यदि इलेक्ट्रोन्स यसरी फ्लो भएको छ भनेपछि त्यो के हो त, यसको जुन गति छ, यो गतिलाई हामी के भन्छौँ, करेन्ट भन्छौँ। र यो करेन्ट सर्टेन क्रस सेक्सन एरियाबाट फ्लो हुने गर्छ। क्रस सेक्सन के हो, मेटल सर्फेसको जुन एटमिक सर्फेस छ, तार छ, कन्डक्टर भनौँ, तारबाट फ्लो हुने गर्छ। द एटम्स अफ सच मेटेरियल्स सच एज सिल्भर, कपर, अल्मनी एन्ड जिङ्क नोन एज कन्डक्टर, त्यसलाई हामी के भन्छौँ, कन्डक्टर भन्छौँ। कन्डक्टरको काम के हो, त्यसले कन्डक्ट गर्छ इलेक्ट्रोन्सलाई, एन्ड ह्याभ मेनी फ्री इलेक्ट्रोन्स, फ्री इलेक्ट्रोन्स धेरै हुने गर्छ प्रत्येक एटमको बाहिरपट्टिको, विच मुभ इन अल डाइरेक्सन्स, सबै डाइरेक्सनमा फ्लो हुने गर्छ फ्रम एटम टु एटम, क्रिएटिङ इलेक्ट्रिक करेन्ट। त्यसले के गर्छ, इलेक्ट्रिक करेन्टलाई उत्पादन गर्छ। इलेक्ट्रिक करेन्टलाई परिभाषित गर्नु पऱ्यो भने एसएलसी लेभलको परिभाषा होइन कि यस्तो खालको परिभाषा गर्दा बेटर हुन्छ। दे मुभ from one point in conductor to another point within the help of potential difference, also called voltage. यो एउटा बिन्दुदेखि अर्को बिन्दुमा जान्छ। यी जुन
हाम्रो जुन फ्री इलेक्ट्रोन्स छ, फ्री इलेक्ट्रोन्सलाई मोसनमा ल्याउने जुन तत्त्व हुन्छ त्यो तत्त्वलाई हामी के भन्ने गर्छौँ? भोल्टेज भन्ने गर्छौँ। जस्तै दे मुभ फ्रम वान पोइन्ट इन कन्डक्टर टु अनदर पोइन्ट with the help of potential difference, also called voltage. In non-metallic conductorsहरूमा जस्तै ग्लास, माइका, स्लेट एन्ड पोर्सेलिन, जसमा फ्री इलेक्ट्रोन्सको फ्लो हुन सक्दैन, तिनी ठाउँहरूमा इलेक्ट्रोन्स आर भेरी क्लोजली bound to nucleus, so such materials do not conduct electricity. अब कपरमा, जिङ्कमा, अल्युमिनियममा, सिल्भरहरूमा के हुने गर्छ भने एटम यहाँ छ, फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट, थर्ड अर्बिट र फोर्थ अर्बिट सम्म के हुने गर्छ? फ्री इलेक्ट्रोन्स बस्ने गर्छ, फ्री इलेक्ट्रोन्सहरू बस्ने गर्ने गर्छ। फ्री इलेक्ट्रोन्स यहाँ छ, फ्री इलेक्ट्रोन्स यहाँ छ, यहाँ छ, विभिन्न ठाउँहरूमा छ फ्री इलेक्ट्रोन्स। र यिनी फ्री इलेक्ट्रोन्सहरूलाई यो अर्बिट र यो अर्बिटको बिचको जुन दूरी छ, यो अर्बिट र सेन्टरको अर्बिट र यो अर्बिटको बिचको जुन दूरी छ, यो दूरी टाढा छ भनेपछि यो कस्तो खालको काम गर्ने भयो? यो कन्डक्टर जस्तो काम गर्ने भयो। यो कन्डक्टरको जस्तो काम गर्ने भयो। कन्डक्टरको जस्तो काम गर्ने भनेको सुचालक जस्तो काम गर्छ। जुन कन्डक्टर जस्तो काम गर्दैन त्यो के हो? कुचालक। जुन चालक छैन, जुन चलायमान छैन, त्यो कुचालक। जुन कन्डक्टर हो त्यो सुचालक। भनेपछि यो कन्डक्टर जस्तो काम तब गर्छ जब जुन सेन्टरको न्युक्लियस र बाहिरको जुन अर्बिट छ त्यसको दूरी टाढा हुन्छ। जब त्यो टाढा हुन्छ, जसको त्यो बिचको जुन फोर्स कम हुन्छ, टाढा भन्नाले फेरि तुलनात्मक रूपमा टाढा, जुन इन्सुलेटरको तुलनामा टाढा। जस्तै ग्लासको एटमको स्ट्रक्चर हेर्ने भने त्यो धेरै नजिक बन्ड भएको हुन्छ। त्यसको कार्बन एटम्सहरू हुने गर्छ, ग्लासमा कार्बन र सिलिकन एटम्सहरू हुने गर्छ, त्यो धेरै नजिक बस्ने गर्छ। त्यसैले त्यसबाट इलेक्ट्रिसिटी पास गर्न हामीलाई धेरै भोल्टेज अथवा धेरै पोटेन्सियल डिफरेन्स अथवा धेरै हिट एनर्जी हामीलाई चाहिने गर्छ। अर्को कुरा हाम्रो माइका भयो, स्लेट भयो, पोर्सेलिन, ढुङ्गा, काठ भयो, यिनीहरूमा पनि इलेक्ट्रिसिटी पास हुन सक्छ। तर तिनीहरूमा पास गराउनको जति सकिन्छ त्यति भोल्टेजमा, मानिदिउँ मैले 440 भोल्ट दिएर त्यो एउटा कुनै काठमा इलेक्ट्रिसिटी फ्लो गरायो भने त्यसमा फ्लो हुँदैन, किनकि त्यसलाई 440ले पुग्दैन। त्यसलाई अलिकति बढी भोल्टेज आवश्यकता पर्छ। तर त्यही 440 भोल्ट यदि मैले कपर मेटलमा गरेँ भने कपर मेटलमा सहजै त्यसमा इलेक्ट्रिसिटी पास हुन्छ, किनभने त्यसमा जुन भएको फ्री इलेक्ट्रोन्सहरू छ त्यो माथिको सर्फेस, जुन फ्री इलेक्ट्रोनको बााउन्ड्री छ, न्युक्लियसभन्दा टाढा छ, त्यो बााउन्ड्रीबाट सजिलै त्यो इलेक्ट्रोन पास हुन सक्छ। भनेपछि यो पेजबाट हामीले जे बुझ्ने कोसिस गऱ्यौँ यो फेरि त्यसपछि हामी बुझ्न सक्छौँ। अब यहाँ मैले धेरै कुराहरू, धेरै टर्म्सहरू उल्लेख गर्नुपर्ने जरुरी छ। इन non-metallic conductors such as glass, mica, slate and porcelain, electrons are very closely bound to the nucleus. धेरै नजिक तरिकाले बाउन्ड भएको हुन्छ न्युक्लियससँग, त्यसैले न्युक्लियसले तिनी इलेक्ट्रोन्सहरूलाई तानिराखेको हुन्छ, बाहिर पठाउँदैन। सो सच मेटेरियल्स डु नट कन्डक्ट इलेक्ट्रिसिटी, त्यसैले तिनी मेटेरियल्सहरूमा इलेक्ट्रिसिटी कन्डक्ट त हुँदैन। र तिनी मेटेरियल्सहरूलाई सामान्यतया हामी विद्युत प्रवाह प्रयोग गर्दैनौँ। तिनीहरूलाई केमा प्रयोग गरिन्छ त? इन्सुलेटरमा प्रयोग गरिन्छ। मतलब जसबाट विद्युत सक नलागोस्, विद्युत करेन्ट चाहिँ लिकेज नहोस् भन्ने हिसाबले हामी तिनीहरूलाई प्रयोग गर्छौँ। जस्तै तारको वरिपरि भएको जुन छ त्यो रबर के हो? इन्सुलेटर हो। किनकि इन्सुलेटरमा के हुन्छ? करेन्ट लाग्दैन, सक लाग्दैन। किन लाग्दैन? किनकि त्यसमा करेन्ट पास हुँदैन। करेन्ट पास किन हुँदैन? किनभने उसको जुन एटमिक स्ट्रक्चर हेर्ने हो भने उसको न्युक्लियस र बाहिरको जुन बााउन्ड्रीको जुन पाथ छ, इलेक्ट्रोन बस्ने, फ्री इलेक्ट्रोन बस्ने जुन पाथ छ त्यो के छ? दुइटै के छ? धेरै नजिक छ, धेरै क्लोजली बाउन्डेड छ। क्लोजली बाउन्डेड भनेको जुन स्ट्रङली बाउन्डेड छ, जुन एकदम बलियो तरिकाले बाउन्डेड छ। कसको तुलनामा बलियो तरिकाको बाउन्डेड छ? हाम्रो मेटलको तुलनामा
एकदम बलियो तरिकाले बन्डेड छ। त्यसैले त्यसलाई के भनियो? इन्सुलेटर भनियो। अब हामी यो 1.2 को जुन हाम्रो पोटेन्सियल डिफरेन्स, इलेक्ट्रिकल चार्ज र करेन्टको बारेमा हामीले हेरिसक्यौँ र यसपछि हामी अर्को टपिकमा जान्छौँ। सँगसँगै यो टपिकबाट नै अब हामीले विभिन्न न्युमेरिकल्सहरू फर्मुलाहरू हामी यहाँबाट क्रिएट गर्न सक्छौँ कि द इलेक्ट्रिक करेन्ट फ्लोइङ इन द कन्डक्टर इज गिभन बाई आई। जुन हामीले चार्जको बारेमा छलफल गऱ्यौँ, चार्जको बारेमा छलफल गरिसकेपछि हामीले अब यो करेन्टको बारेमा छलफल गर्नेछौँ। करेन्टको डेफिनेसन मैले अघि नै भनिसकेँ। जुन चार्जको फ्लो हुने रेट हो त्यसलाई करेन्ट भनिन्छ। भनेपछि इलेक्ट्रिक करेन्ट फ्लोइङ इन द कन्डक्टर इज गिभन बाई क्वान्टिटी अफ इलेक्ट्रिक चार्ज डिभाइड बाई टाइम ड्युरेसन। कुन गतिमा त्यो करेन्ट फ्लो भएको छ त्यसको टाइम ड्युरेसन डिनोमिनेटरमा आउने गर्छ। हामीले म्याथमेटिक्समा डेरिभेटिभ पढिसक्यौँ। त्यसैले चार्ज डिक्यू बाई डिटी भनेको के हो त? हाम्रो इलेक्ट्रिक करेन्टको फर्मुला भयो। चार्ज इज मेजर्ड इन कुलम्स। चार्ज केमा मेजर गरिन्छ? कुलममा मेजर गरिन्छ। करेन्ट चाहिँ एम्पियरमा मेजर गरिन्छ। त्यसैले एसआई युनिटमा कुलम, एसआई युनिटमा एम्पियर्स। त्यसैले 1 कुलम भनेको कति इलेक्ट्रोन्ससँग बराबर रहने गर्छ? 6.24 × 10⁻18 इलेक्ट्रोन्स भनेको 1 कुलम हो। यति इलेक्ट्रोन बराबर के हुने गर्छ? 1 कुलमको चार्ज हुने गर्छ। र यदि इलेक्ट्रोन्स यदि प्रत्येक सेकेन्ड बग्छ भने त्यो के हुन्छ? 1 एम्पियर हुने गर्छ। ठिक छ। अबको हाम्रो अर्को के कुरा के छ भने यो हामीले करेन्ट र पोटेन्सियल डिफरेन्स हामीले फिजिक्समा पनि पढिसकेको जस्तो लाग्छ र फिजिक्समा पनि हामीले हेरिसकेको हुनाले त्यसैले अब हामीले इलेक्ट्रोमोटिभ फोर्स, यो करेन्ट, चार्ज फिजिक्समा पनि दुबारा रिपिट हुने गर्छ। इलेक्ट्रोमोटिभ फोर्स इज द फोर्स that causes an electric current to flow in an electric circuit. इलेक्ट्रोमोटिभ फोर्स भनेको त्यस्तो फोर्स हो जसले के कज गर्छ? इलेक्ट्रिक करेन्ट लाई फ्लो गराउने एउटा तत्त्व हो, त्यसलाई इलेक्ट्रोमोटिभ फोर्स भनिन्छ। यो फोर्स भनेको कुनै अब हामी न्युटनले भनेको F = ma वाला फोर्स होइन। यो फोर्स भनेको एउटा कारक तत्त्व हो जुन कारक तत्त्वले गर्दा हाम्रो फ्री इलेक्ट्रोन्स अर्को एटममा जम्प गर्छ। फ्री इलेक्ट्रोन्स अर्को एटममा जम्प गर्ने जुन कारक तत्त्व हो त्यो कारक तत्त्व के हो? इएमएफ हो, इलेक्ट्रोमोटिभ फोर्स हो। जस्तै ब्याट्रीमा कारक तत्त्व के हुन्छ? उसको केमिकल हुन्छ, उसमा केमिकल रिएक्सन हुन्छ। त्यो केमिकल रिएक्सनबाट विभिन्न मोलिकुल्सहरू बन्ने गर्छ। विभिन्न मोलिकुल्सहरू बन्ने बेलामा इलेक्ट्रोन्स के हुन्छ? आदान प्रदान हुन्छ, जसले गर्दाखेरि इलेक्ट्रिक चार्ज एकातिर पोजिटिभ एकातिर नेगेटिभ बन्छ। भनेपछि के त्यहाँ इलेक्ट्रिक पोजिटिभ र नेगेटिभ बन्ने बित्तिकै त्यसमा के उत्पन्न हुन्छ? भोल्टेज उत्पन्न पनि हुन्छ र भोल्टेजको कारणले पनि इलेक्ट्रिक पोजिटिभ नेगेटिभ आउँछ भन्न सकिन्छ। यदि त्यहाँ भोल्टेज उत्पन्न भयो, यदि मैले त्यसबाट त्यो ब्याट्रीबाट यदि मैले प्लस र माइनसलाई प्रयोग गरेर अरू कुनै बत्ती बालेँ भने त्यो बत्ती के कारणले बल्यो? ब्याट्रीमा भएको भोल्टेजका कारणले बल्यो। अनि भोल्टेजले अरू तत्त्वलाई पनि सक्रिय गराउँछ र आफू पनि त्यही भोल्टेज आफू पनि सक्रिय भएर केमिकलको द्वारा सक्रिय भएर आफूमा पनि भोल्टेज उत्पन्न गर्छ। जस्तै हाइड्रो पावरमा के हुन्छ? रोटर हुन्छ। रोटर के हुन्छ? मेकानिकल एनर्जी टर्बाइनलाई पानीले ठोकेर घुमाउँछ। पानीलाई ठोकेर घुमाएको टर्बाइन, पानीलाई ठोकेर घुमाएको जुन हाम्रो रोटर छ, टर्बाइनसँग जुन जोडिएको हुन्छ रोटर, टर्बाइन घुमेपछि रोटर पनि घुम्छ। रोटरमा के हुन्छ? कन्डक्टर्स, तार हुन्छ र त्यो तारमा के गरिन्छ? त्यसलाई चुम्बकीय शक्तिद्वारा त्यसलाई सक्रिय गराइन्छ पहिल्यै र त्यो चुम्बकको जुन शक्ति छ त्यो चुम्बकको शक्तिले बाहिर भएको तारलाई उसले काट्छ र बाहिर भएको तारलाई काटिसकेपछि त्यो म्याग्नेटिक चुम्बकीय शक्तिले बाहिरको तारलाई काट्छ र चुम्बकीय शक्तिले के गर्छ? कन्डक्टरमा भएको जुन फ्री इलेक्ट्रोन्सहरू छ तिनी फ्री इलेक्ट्रोन्सलाई पुश गर्छ। म्याग्नेटिक चुम्बकीय शक्तिले पनि पुश गर्न सक्छ, कुनै अन्य कुनै शक्तिले त्यो इलेक्ट्रोन्सलाई पुश गरेको हुनुपर्छ। जस्तै ब्याट्रीमा केमिकलले पुश गर्छ भने हाइड्रो पावरमा अथवा जेनेरेटरमा अथवा कुनै पनि जुन घुम्ने खालको जुन मेसिन्सहरू छ अथवा ट्रान्सफर्मर नै भनौँ जुन हाम्रो पोलहरूमा राखेको हुन्छ
तिनीहरूमा पनि के हुन्छ, चुम्बकीय शक्तिद्वारा नै इलेक्ट्रोन्स जुन तारमा भएको जुन इलेक्ट्रोन्स छ त्यो इलेक्ट्रोन्सलाई उसले के गर्छ, धकेलेर उसले आफ्नो तरिकाले भोल्टेज उत्पन्न गराउँछ अथवा करेन्ट उत्पन्न गराउँछ। ठिक छ। र भोल्टेज र करेन्टको कन्सेप्ट बुझ्नुभन्दा पहिला हामीले अब करेन्टको पनि बुझौँ, चार्जको पनि बुझौँ। चार्ज केमा नाप्छ, कुलममा, करेन्ट केमा नापिन्छ, एम्पियरमा। इलेक्ट्रोमोटिभ फोर्स इएमएफ भन्ने छ, यसलाई हामी केमा नाप्छौँ, भोल्टमा नाप्छौँ। ठिक छ, VOLT, भोल्ट। पोटेन्शियल डिफरेन्स इज द डिफरेन्स बिट्विन टू पोइन्ट्स इन एन इलेक्ट्रिक सर्किट। अब पोटेन्शियल डिफरेन्स भनेको के हो त? इलेक्ट्रोमोटिभ फोर्स त थाहा भयो, पोटेन्शियल डिफरेन्स भनेको के रहेछ त? पोटेन्शियल डिफरेन्स इज द डिफरेन्स बिट्विन द टू पोइन्ट्स इन एन इलेक्ट्रिक सर्किट। अब यहाँ सर्किटको शब्द आएको छ, सर्किटको शब्द माथि पनि आइसकेको छ सानो त। इलेक्ट्रोमोटिभ फोर्स इज द फोर्स द्याट कजेज द करेन्ट टु फ्लो इन एन इलेक्ट्रिक सर्किट। इलेक्ट्रिक सर्किटमा फ्लो गराउने कारण त के हुन्छ? ब्याट्रीको केमिकल हुन्छ। ब्याट्री केमा जोडिन्छ? मानव ब्याट्री मैले जोडेँ एउटा रिमोटमा ब्याट्री चाहिएको थियो, मानव घडीमा जोडेँ, अथवा रिमोटको एउटा सर्किट हुन्छ, रिमोटको भित्रको जुन सर्किट हुन्छ त्यो सर्किटको कुनै पनि दुईवटा बिन्दुको बिचको यदि मैले भोल्टेज नापेँ भने मल्टिमिटरले, त्यो के भयो? पोटेन्शियल डिफरेन्स। तर ब्याट्रीले निकाल्ने जुन भोल्टेज छ त्यो भोल्टेज के भयो? इएमएफ भयो। यसरी हामी बुझौँ। भोल्टेज इज द युनिट अफ इएमएफ अर पोटेन्शियल डिफरेन्स, किनकि दुइटै एउटै हो, दुइटैको कारक तत्त्व एउटै हो। पोटेन्शियल डिफरेन्स भनेको इएमएफ बिना पोटेन्शियल डिफरेन्स सम्भव नै छैन। र इएमएफ के हो त? जेनेरेटिङ सोर्स हो। EMF is always taken during electricity production. इलेक्ट्रिसिटी प्रोडक्सन अथवा प्रोडक्सनको बेलामा मात्रै हामी EMF लिने गर्छौँ भने पोटेन्शियल डिफरेन्स इज टेकन इनसाइड इलेक्ट्रिक सर्किट अन्ली। के छ? पोटेन्शियल डिफरेन्स हामी सर्किटको भित्र लिन्छौँ। EMF भनेको जहिले पनि इलेक्ट्रिसिटी प्रोडक्सन र जेनेरेसनको बेलामा मात्रै भन्ने गर्छौँ। हामीले यस्तो भन्न पाइएन कि मैले सर्किटको दुईवटा बिन्दुमा नापेँ, त्यसको इएमएफ 5 भोल्ट आयो, त्यो गलत हुने हो, त्यो गलत बनाइ भयो। के भन्नु पर्यो त? मैले कुनै पनि दुईवटा बिन्दुको बिचमा नापेको भोल्टेज यति भोल्टेज छ, त्यो भोल्टेज भनेको भोल्टेज हो अथवा पोटेन्शियल डिफरेन्स हो। भने चाहिँ भोल्टेज इज एक्चुअली के रहेछ त? खासमा भोल्टेज जुन ब्याट्रीभित्र उत्पन्न भएको भोल्टेज छ त्यो भोल्टेज अथवा इएमएफ खासमा हो के? भोल्टेज मात्रै भन्यो भने इएमएफ पनि हुनसक्छ, पोटेन्शियल डिफरेन्स पनि हुनसक्छ। इएमएफ भन्यो भने सोर्सको हुन्छ, जेनेरेटरको हुन्छ, हाइड्रो पावरले निकाल्ने इएमएफ हुन्छ, ब्याट्रीमा मोटरमा पनि इएमएफ उत्पन्न हुन्छ थोरै मात्रामा। भनेपछि यो जुन इएमएफ भन्ने शब्द छ यो कुनै के हो त? जेनेरेसनको अवस्थामा निस्केको भोल्टेज हुन्छ भन्ने। पोटेन्शियल डिफरेन्स के हुन्छ? हामीले नापेको बेलामा देखिने भोल्टेज हुन्छ। इएमएफ पनि भोल्टेज नै हो, पोटेन्शियल डिफरेन्स पनि के हो? भोल्टेज नै हो, दुइटै भोल्टेज हो। भोल्टेजको दुई प्रकार जस्तै भयो भनेपछि दुइटै भोल्टेज हो, दुइटै भोल्टेजको मैले फरक भनिसकेँ। र खासमा दुइटै भोल्टेजको बेसिक प्रिन्सिपल एउटै हुन्छ। त्यो के हो त? वर्क डन पर युनिट चार्ज। के रहेछ त? डिफाइन भोल्टेज हुन्छ इक्जाममा सोध्यो भने वर्क डन पर युनिट चार्ज। त्यो जुन मैले चार्ज भनेको थिएँ अघि नै, त्यो चार्जले कति काम गर्यो, कति जुल काम गर्यो, त्यो नै के हो? यसको भोल्टेज हो। त्यसको भोल्टेज भनेको चार्जले कति काम गर्यो, वर्क डन पर युनिट चार्ज। वर्क केमा नापिन्छ? जुल्समा। भनेपछि कति जुल बराबरको ऊर्जा त्यो चार्ज बग्ने बेलामा उसले दियो। ठिक छ। चार्ज केमा नापिन्छ? कुलम्समा। वर्क डन केमा नापिन्छ? जुल्समा। भनेपछि यदि कुनै पनि सब्सटेन्स छ, कपर कन्डक्टर छ, सिल्भर छ, अल्मुनियम छ, जे छ जहाँबाट विद्युत प्रवाह हुनसक्छ, फलाम नै छ भनौँ भने त्यो बडीबाट यदि कुनै फ्री इलेक्ट्रोन, एकदम इलेक्ट्रोनको बादल नै बग्यो भने पनि, इलेक्ट्रोनको पुरै सर्फेसबाट बादल बग्यो, इलेक्ट्रोनको 6 पोइन्ट कति भनेको थियो मैले, 10⁻18 इलेक्ट्रोन्स त्यसबाट बग्यो। 1 कुलम चार्ज बग्यो। 1 कुलम चार्ज बग्यो, 1 सेकेन्डमा बग्यो भने 1 एम्पियर भयो। होइन, 1 सेकेन्ड नै नभनौँ, 1 कुलम चार्ज नै बग्यो। र 1 कुलम चार्ज बग्ने बेलामा त्यो जुन सर्फेस छ, जुन हाम्रो जुन बडी छ, मेटलको बडीमा बग्छ इलेक्ट्रोन्स, त्यो बडीमा कति ऊर्जा उसले दियो, ऊर्जा दिने गर्छ।
यदि कुनै पनि बडीमा इलेक्ट्रोन्स बग्यो भने त्यसमा हिट एनर्जी आउँछ, किनकि त्यसमा घर्षण हुनुहुन्छ। हिट एनर्जीको रूपमा उसले ऊर्जा दिने गर्छ। अर्को ऊर्जा कस्तो हुन्छ, चुम्बकीय शक्तिको रूपमा उसले ऊर्जा दिने गर्छ। यदि कुनै पनि तारमा करेन्ट बग्यो भने त्यसको वरिपरि चुम्बकीय शक्ति हुन्छ, त्यसमा कम्पास हेऱ्यो भने त्यहाँ के हुन्छ, कम्पास हल्लिन्छ। कम्पास किन हल्लिन्छ, किनकि इलेक्ट्रोन बग्नु भने के हो, उसले के गर्छ, चुम्बकीय शक्ति दिन्छ। उसको त्यस्तो खुबी हुने गर्छ। अनि 1 भोल्ट, यदि कुनै मल्टिमिटरले 1 भोल्ट नाप्यो भने त्यसमा के बुझ्नु पऱ्यो कि त्यसमा बग्ने जुन चार्ज छ, कुलम छ, त्यो कुलम जति छ 1 कुलम चार्ज बग्नको लागि 1 जुलको काम उसले गर्यो भनेको 1 भोल्ट भयो। भनेपछि 1 भोल्ट थाहा भइसकेपछि जुन मैले भने ए भन्ने बिन्दुबाट बी भन्ने बिन्दुसम्म कुनै पनि चार्ज बग्यो, ठिक छ, कुनै पनि चार्ज बग्यो भने त्यो चार्ज वर्कड बाई चार्ज फ्रम ए टु बी इनसाइड कन्डक्टर। कुनै पनि कन्डक्टरको भित्रको जुन चार्ज ए टु बीदेखि वर्कडन छ, द भोल्टेज फ्रम ए टु बी, भोल्टेज जुन ए र बीको बिचको जुन भोल्टेज छ भनेको के हो त, पोटेन्सियल डिफ्रेन्स बिट्विन ए एन्ड बी, त्यसलाई हामी के भन्छौँ, भिएबी। अर्को कुरा के छ, यो जुन एबी भनेको वर्क डन बिट्विन ए एन्ड बी, यो ए टु बीसम्म गरिने काम भयो, वर्क डन। र एदेखि बीसम्म बग्दाखेरि कति चार्ज बग्यो त, त्यो के भयो, ठिक छ। भने 1 भोल्ट भने के भयो, ए बीसम्म बग्ने नापेको 1 भोल्ट थियो। चार्ज क्यू छ, क्यू भने कति हुन्छ, 1 कुलम छ, क्यू पनि हाम्रो के छ, 1 कुलम, क्यू पनि हाम्रो 1 कुलम। अनि पावर, अब यहाँबाट हामीले भनिसकेपछि वर्कडन त आयो 1 भोल्ट भइसकेपछि, अब पावर हामी निकाल्ने कोसिस गरौँ। क्षमता, वर्कडन भनेको हाम्रो के हो, शक्ति, पावर भनेको के भयो, क्षमता। भनेपछि पावर जुन हामी भन्छौँ, जस्तै मोटरको पावर कति छ, मोटरको पावर 1 किलोवाट छ। अनि हामी विभिन्न ठाउँहरूमा यो पावरको टर्म्स युज हुने गर्छ। जस्तै हामीसँग मोबाइल छ, मोबाइलको पावर कति छ, 15 वाटको छ, इलेक्ट्रिकल पावर हो त्यो। मोबाइलमा कुनै मेकानिकल त हुँदैन होला, हो कि होइन। त्यसपछि मोटरको पावरमा त मेकानिकल हुन्छ, त्यो होर्स पावरमा पनि नापिन्छ, किलोवाटमा पनि नापिन्छ। विद्युतबाट चल्ने छ भने त्यसमा के हुने गर्छ, पावर हुने गर्छ। पावरको परिभाषा के हो त हाम्रो मेकानिकल इन्जिनियरिङमा, पावर भनेको वर्क डन पर टाइम। वर्क डन भने के भयो, W/Q इन्टु Q/T, Q त Q काटिन्छ नि, त्यसैले W/T लाई मैले W/Q इन्टु Q/T लेखेँ। W/Q भने के भयो, V, Q/T भने के भयो, I। भनेपछि पावर अफ इलेक्ट्रिसिटी भने के भयो त हाम्रो, पावर अफ इलेक्ट्रिसिटी इज अलवेज voltage times current. Power of electricity is what? Voltage times current is the power of electricity. भनेपछि 1 volt is also defined as that potential difference between 2 points in the conductor, 2 points A to B. यो डायग्राम देखाउने एक्जाममा सोध्यो भने 2 points in the conductor carrying current of 1 ampere, 1 ampere को करेन्ट पनि तानिरहेको छ। भनेपछि के हुने भयो त, यो आईलाई 1 बनाऊ, यो आईलाई 1 बनाइदियो, यो पीलाई 1 बनाऊ, अनि भी कति आउँछ, 1 वाट, 1 वाट भयो। यो भी नै छ, 1 एम्पियर भयो। भनेपछि भी निकाल्दा के हुने भयो, 1 र 1 यतापट्टि गइसकेपछि भी बराबर 1 भोल्ट। यसको अर्थ के भयो, 1 वाट पर युनिट एम्पियर। यसको अर्थ के भन्ने भयो त, यदि 1 वाटको कुनै पनि बत्ती छ भनौँ, 1 वाटको बत्ती छ, 1 वाटको बत्ती जोडेँ मैले, त्यसले कति करेन्ट तान्यो, 1 एम्पियर तान्यो भने त्यो 1 वाटको बत्तीले कति भोल्टेज लिन्छ, 1 भोल्ट लिन्छ। यदि 5 वाटको बत्ती छ, 5 वाटको बत्ती छ, यहाँ 5 छ राख, भी छ, भी इन्टु 5 एम्पियर तान्यो भने 5 र 5 काटेर कति 1 भएन, भने भी कति आयो, 1 आएन। भनेपछि 5 वाटको बत्तीले 5 वाट तान्छ भने के भयो, भी अभियसली 1 भोल्ट भयो।
भनेपछि यदि बराबर पावर बराबर एम्पियर तान्छ भने 1 भोल्ट भयो। त्यसैले हामीले त्यो बराबर त भन्दैनौँ त, हामीले सिधै 1 भन्छौँ। 1 भनेपछि स्ट्यान्डर्ड भ्यालु आउँछ। त्यसैले एम्पियरमा यदि 1 छ, 1 एम्पियर, वाटमा पनि 1 छ भने भोल्ट पनि 1 हुने भयो। यसरी हामी हिसाब गर्न सक्छौँ। भनेपछि यसरी हामी यसलाई परिभाषित गर्न सक्छौँ कि 1 भोल्ट डिफाइन गर भनेपछि हामीले अर्को परिभाषाको रूपमा यसलाई भन्न सक्छौँ। यसलाई अर्को परिभाषा के छ? यो परिभाषा, यो पनि राम्रो परिभाषा छ। अरू परिभाषाहरू भन्नुपर्दा भोल्टेज इज द युनिट अफ इएमएफ पोटेन्शियल डिफरेन्स। EMF is always taken during resistive protection and generation, whereas potential difference is taken between inside electric circuits, electrical circuit only। अब दुइटै त भोल्टेज नै हो, तर लिने कतापट्टि हो, कुन कुन आधार हो त्यो चाहिँ विचार गर्नुपर्छ। इलेक्ट्रोमोटिभ फोर्स र हाम्रो पोटेन्सियल डिफरेन्सको बिचको जुन फरक जुन हामीले इक्जाममा सोधिहाल्यो भने हामीले यहीँबाट फरक तयार पार्न सक्छौँ। ठिक छ। यसरी अब आजको हाम्रो 1.2 को पेज नम्बर 5 र 6 आज यति नै गरौँ। त्यसपछिको हामी क्लासमा कम्पेरिजन बिट्विन एसी एन्ड डिसीको बारेमा छलफल गर्नेछौँ। धन्यवाद।